मोटरसाइकल हो। जा उतार हो त बा छोड्यौ बाटो बाटो। ल यहाँ है हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ आजको राई फ्यामिली युके ब्लगमा। आज भनेको चाहिँ म अनि गृहमन्त्री दुईजना मात्रै हाइकिङ भनेर आएको छौँ होइन, अनि हामी चाहिँ माथि डाँडामा आइसकेको छौँ। यहाँबाट चाहिँ हाम्रो भिडियो सुरु गर्न लागेको छौँ। आज भनेको चाहिँ हामी तपाईँको यहाँबाट शून्य गएर पर होइन, यहाँबाट उता हुँदै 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 तपाईँको त्यो जङ्गलै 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 जङ्गल त झरेर चाहिँ पुरोको जङ्गल देख्दै हुनुहुन्छ नि जङ्गलबाट लास्टको जङ्गल त्यहाँबाट गएर हामी चाहिँ हिँडेको चाहिँ लगभग कति मिनट भयो, एक घन्टा होला झन्डै, हामी हिँडेको चाहिँ एक घन्टा भयो होइन। तर ब्लग चाहिँ मैले भर्खरबाट मात्रै सुरु गरेँ होइन, किनभने राम्रो ठाउँ छ, राम्रो पोइन्ट माथि डाँडा, त्यही भएर चाहिँ तपाईँलाई पनि मनमा यसो शीतल होस् आनन्द आओस् भनेर चाहिँ यहाँबाट सुरु गरेको है त साथीहरू। भन्दै हामी यहाँबाट अब फेरि हाम्रो पाइला अगाडि बढायौँ। उकालो उकालो रमाइलो हुन्छ है, एक्सर्साइज छ नि बुढी, पसिना निकाल्नुहोस्। अरे होइन होइन होइन, कुद कुद, हिँड्ने मात्रै होइन कुद्ने पनि, पसिना निस्किने चाहिँ भर्खर उठाउनु, घाम चाहिँ कडा लाग्छ है। हामी चाहिँ उताबाट आउँछ तल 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 झरेर एक क्रम हुनेवाला छौँ है, एकदम ठुलो आज लगभग 3 घन्टा 3.5-4 घन्टा के हिँडाइहुन्छ। यहाँबाट चाहिँ कस्तो दामी हिउँ देखिरहेको छ होइन, उता पर घाम लागिरहेको छ, यता फेरि छाया होइन, उता परि पानी परिरहेछ, काली झर के साह्रो कुदेको है, काली झर सबै टोटो कुद्दैछ ग्रुपमा मकैबारी जाउँ यहाँ पानी परेछ नि फाल्टो के हो। हेर न कस्तो दामी थिएछ कि त्यो आकाश के पर जस्तो सट्टै खोलियो कि, पानीले पर्नु थाल्छ के हो, बिरामी छ के हो, कालिज मैनी के भयो हेर्नु सकेन त, राम्रै छस् ठिकै होला बिचरा, भर्खर त उनी सिक्दैछ होला होइन, मार्छ अब यिनीहरूलाई सानै छ त हौ, कति छिटो पोथी हो कुद्दै थियो, पोथी हो यसलाई चाहिँ अब हामी छोडिदिन्छौँ होइन, पानी पर्नु लाग्यो अमै केही उता त आउँदै रहेछ त, ल फाडी ल छोड जसको कुद भएको रनिङ ल जाउँ रनिङ हानु, पानी पर्नु आँटो त, पानी पऱ्यो भने त बिजोग हुन्छ, पानी पऱ्यो त हेर होइन, पानी पनि पऱ्यो झन् फेरि हामी त पानी परेको बेला झन् खुल्ला ठाउँमा आइपुग्यो यार, त्यहाँ त पानी पऱ्यो भने त अनि सेकेर कहाँ खान्छ त पानी, पानी पर्नु थाल्यो यार कस्तो, एकातिर पर चाहिँ खुल्ला छ है, यता चाहिँ पुरा भएर पानी पर्न थालो। हामी चाहिँ तपाईँको ठ्याक्कै यो माथि माथि हुँदै त्यो पर मकैबारी हुँदै त्यो मकैबारी कटेर फेरि अर्को बाटो भेट्छौँ होइन, अझै खेती खेत जाँदैछौँ अर्को बाटोबाट चाहिँ फेरि हामी तलतिर, यो जङ्गल होइन नि त पर छ त्यो जङ्गल त, यो मकैबारीदेखि पारीको जङ्गल छ क्या, यो बाटो मलाई थाहा छ किनभने म यो बाटोमा चाहिँ पहिले सिकार खेल्नु धेरै आएको छु कि, कालिजहरू हन्टिङ हुँदाखेरि होइन, त्यही भएर चाहिँ मलाई यहाँको चप्पा थाहा छ कि, पानी पऱ्यो यार कस्तो दामी घाम लागिरहेछ, घाम लागेर वाह हेर्नु त साथीहरू पछाडि यो खेत चाहिँ भर्खरै मात्रै काटिसकेको है, सबै यो यहाँको बालीहरू चाहिँ सबै अस्ति भर्खरै मात्रै काटिसकेर चाहिँ आमामा के साह्रो हो नि, आमामा
आज हेर हेर चालिसको झुन्ड हेर्नु त ऊ ल हिँड त कुदा त आमा कस्तो खालको झुन्ड हौ चालिस हेर्नु त काली हेर कालिसको झुन्ड भएको सब दुईवटा कालिज त अरू जो छ बिचरा मोर्छ ल जाऊ त हो त बा छोड्यौँ बाटो बाघ छोड्यौ त बाघ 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 बिचरा अल्दैछ यहाँ भर्खर आउनु खोज्दैछ बडाएर अल्दैछ होइन खाने बेला भएको छ मलाई त टिपेर लानु हुन्छ है अलिकति नेक्स्ट टाइम अन्त झोला लिएर आउनु अर्कोचोटि आइयो भने झोला लिएर आउनु दामी फरक अलि पछि आउनुहोस् कि फेरि अर्को हप्ता नेक्स्ट विक आउँदा त ठिक्क हुन्छ यहाँ छोड्यौँ कहाँ बोकेर हिँड्नु भएको छ झोला झोला के छैन हेट उता छ त नजिकै परम छ नि त परबाट लिन्छ नि त यत्रो टाढो चाहिँ बोकिरहनु नभए झोला लिएको थियो नजिकै होइन झोला लिएको भए त हुन्थ्यो मकै चोर भन्ला फेरि पानी पर्न थाल्यो हेर कस्तो ठुलो पर्न थाल्छ उता हेरौँ न आम्मा पर कस्तो घाम लागेछ अझै पानी टाटा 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 पर्नु थाल्यो अब मकै बारीभित्र लुक्नुपर्छ होला काली चरेर पानी भरियो हेर्नु त काली चरेर यत्तिकै मकै बारीदेखि माथि डाँडामा आइपुग्यो पानीले चाहिँ अलिक बिजोग बनाउला जस्तो भयो यत्तिकै पनि यत्तिकै पर भन्दा ठिकै हुन्छ होइन यो पनि ठुलो पर भन्दा फेरि यत्तिकै पनि परिरहेको भने त फेरि भिजाउँछ नि कस्तो दामी छ है कन्ट्री साइड के गाउँमा बसे जस्तै पानी त ठुल्ठुलो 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 पर्दै गयो त यहाँ भिजाउनु थालेको छ छिराउ छिराउ यस्तो गिदी गयो त यहाँ पानी छिराउ छिराउ पानीले भिजाएर लप्पु बनाउँछ क्या हेर यस्तैको भन्दा यहाँ जङ्गल छ है जङ्गलको रुख पनि चाहिँ ओत लाग्नुपर्छ जस्तो त्यहाँ बसौँ होला है ल जङ्गलतिर आइपुग्यो हामी चाहिँ अब एकछिन ओत लाग्नुपर्छ होला अर्को बाटो आइपुग्यो क्या भित्रभित्र बाटो छ क्या जङ्गल हामी जाँदाखेरि चाहिँ यो बाटो हुँदै हुँदै तल जान्छौँ पानी त आउँछ त कस्तो भयो बाटो सिस्नु सिस्नु हेर पानी भिजेको बेला पोल्दाखेरि जङ्गलमा छौँ हेर डेन्जर चट्याङ हान्नु थालेको आज हिँड्दै खतरा भएको थियो चट्याङले पानीले घरि घामले है सबै थरीको देख्यो कि अझै है पानी पनि देखियो घाम पनि देख्यो चट्याङ पनि देख्यो है जस्तो सुकै पानी पर्दा पनि हामी चाहिँ नबस्ने नबिसाउने अठोट गरेर हिँड्यो होइन न त आधीले रोक्छ न त पानीले न त चट्टानले आम्मा झन् ठुलो पानी परेर यहाँ झन् ठुलो पानी परेर तल्लै तल्ल होइन
आम्मामा पानी त बब्ला ठेकेको थियो यार, त्यस्तै कुदा कुदा ल नबस्नु पऱ्यो भनेको त है, बस्ने नै बाध्य बनायो, यस्तो पानी पऱ्यो सबै क्यामरा स्यामरा भिजेछ भित्र छ, यस्तो उडाएर रहेछ उतै छिरौँ क्या चाहिँ पानी भिजिरहेको थियो घर पुग्दा लफ हुने भयो त बुढी, पानी त रोकिँदैन जस्तो पसिनाले भिजेको थियो, अब पानीले पखाल्छ नि सही हो सही हो भिजेको अहिलेसम्म कस्तो तिखा लाग्यो ट्याक्टर भएर चट्याङ पनि पर्दैछ डेन्जर चट्याङ भन्दैछ दुईजना जङ्गलमा हामी चाहिँ अब पानीमै फेरि हिँड्ने भयौँ, अब यो पानी रोकिन्छ जस्तो खाटखाट देखिएन, पर जस्तो बबाल पानी परिरहेछ होइन, अघि हामी आएको चाहिँ त्यही माथि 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 हुँदै आएको उता गएर आएको उता पानीले बिचो के हो कृष्णले पानीले त लास्टै बिजो बनायो लक्कु भिज्यो जाउँ अब के बस्नु भिजी दिइहाले अरूभन्दा न मोबाइलहरू चाहिँ भित्र डर हो पानीले लास्ट फोटो हेर अब यसै भिज्यो उसै भिज्यो है अझै हामी चाहिँ यहाँबाट घर पुग्नु अब तपाईँको समथिङ 40 मिनट जस्तो लाग्छ होइन, त्यो पनि सर्टकट गयौँ भने लङकट गयौँ भने त हामी त अब कहाँ हो कहाँ रनिङ हान्ने गर्छ क्या बुढी रनिङ हान्ने गर्छ होला मोबाइल सोबाइल छ भिज वेदर नहेरी हिँड्ने रहेछ हो भाइ, घाम लागेको थियो मजाले है सुरुमा हिँड्दाखेरि टक्कै होइन अहिले पानी पर्दैन बाटैभरि पानीले कुटेर कुटेर है, अब चाहिँ हामी लगभग आधी घन्टा आउनु पुग्छौँ, हामी चाहिँ खासमा चाहिँ प्लानिङ थियो हामी अर्कै बाटो घुमेर जाने थियो होइन, भएन त्यो बाटो गयो भन्दै झन् अब हामीलाई एक घन्टा लाग्छ त्यही गरेर हामी जुन बाटो आएको छ अरू त्यही बाटोतिर फर्किँदैछौँ, मेरो त्यस्तै गरिरहेको छ बुढी कस्तो बिजो बनायो आज गेट चाहिँ लगाइदिनु अरे हेरेर कस्तो दामी रहेछ ब्रिज हेर खोला पनि सानो चटक्क परेको दामी बनाएको छ त्यो बाटो बिच्छा गरेको छ नि त भित्र हिँड्दैछु अलिक सर्टकट सर्टकट है, जति छिटो घर पुग्नु पऱ्यो नि त भिजेर लक्कु भइएको छ होइन होला हिँड्नु न, अब यहाँ त अब छ नि त बोर्डहरू टालिदिइरहेको छ हिँड्ने पब्लिक फुटपाथै भनेर यस्तोहरू पब्लिक भन्ने होइन होला घर पाइदियो त कसको
यहाँ लेखेको छ नि त, पब्लिक फुटपाथ भनेर लेखेको छ नि त। कस्तो दामी क्या है ब्रिजहरू, खोला रहेछ यस्तो बिचको है। पब्लिक फुटपाथ तपाईँको घरको गेट पनि खोलेर जानुपर्ने रहेछ है त। यो लगाइदेऊ त डोरीले अघि कस्तो थियो है, अनि चाहिँ अहिले ठ्याक्कै तपाईँको रोड आइपुग्यौँ। अब चाहिँ हामी यो रोड जान्छौँ। अब उता लगभग हामी 15 मिनटमा चाहिँ घर पुग्छौँ है। सर्टकट आइदियो नि त, कुदौँ क्या रोडमा त चिपिँदैन, गाडी आएको थाहा पाइन्छ नि। आजको बिजोग भयो है, घाम कस्तो लागेको थियो तल ल एकैछिन पानी आँखा पोलेर सनब्लक गर्ने रोडमा पनि यस्तो पानी जमेछ यार। छिटो छिटो कुदा यार, यहाँ त गाडी आयो भने त पानीले हान्छ त। मेरो पनि त्यस्तै छ बुढी, आजको हिँडाइ चाहिँ बब्बालै भयो बब्बाल। यताबाट छिर्नुपर्छ कि यहाँबाट छिरौँ न, यहाँबाट होला ल हिँडेको यहाँ बाटो। यो होइन नि हाम्रो, यहाँदेखि तलतिर मात्रै, त्यहाँ पर पुल छ नि एउटा, त्यो पुलदेखि तलतिर मात्रै होइन होइन, त्यही हो कि तर अलिक तलतिर हो क्या, तपाईँ बनाएर चाहिँ होइन। यहाँ कहाँ हार्छौँ हामी जाँदा पानी पानी छ क्या यहाँ, रोडै रोड गएको हुँदैछ पुरा। लास्टको बिजोग भयो सूर्यबाट चाहिँ उता हो वर्ल्ड कप है। उसिना छिर एनाकोन्डा आयो भने के गर्छ, हाम्रो आफ्नै इलाका पर्छ यहाँभन्दा माथि चाहिँ हाम्रो पर्दैन थियो है, गर्दाको हुँदाहुँदै आएको होइन, नेम सक्नु चाहिँ बोर्डमा पनि वेस्टर्न भनेर लेखेको छ। यता माथि चाहिँ यता चाहिँ तलतिर चाहिँ वर्ल्डफर्ड भनेको छ, हामी यहाँबाट चाहिँ तलतिर चाहिँ सबै वर्ल्डफर्ड पार्क पर्छ है। अब चाहिँ हाम्रो इलाका आयो, हामी चाहिँ अब हाम्रो काम गर्ने ठाउँ आइपुग्यो वर्ल्डफर्ड पार्कको जग्गातिर होइन। अब यहाँबाट चाहिँ ढुक्क भयो यसको पुरै यताबाट कहाँबाट पानी पर्छ हो निस्किँदैन त, ए उता कताबाट जाने उता जाने हिलो हिलो बाटो झारहरू आज मेरो चाहिँ साह्रै डेन्जर हो, अहिले घडाइ साह्रै खतरा भयो पानी। अहिले तातो सुप खानुपर्छ नि, अहिले गएर चाट तातो नेपाली चिया बनाऊ होइन, भरे बेलुका तातो सुप बनाऊ न। लगभग खाबाट चाहिँ हामी घर आइपुग्नु लाग्यो,
मात्र अब चाहिँ 5 मिनट रमाइलो एक्सपिरियन्स छ एउटा. यस्तो सर्टकट आयो है भित्र भित्र सिरेर ल हाम्रो निवासी आइपुग्यौँ हामी है. ल साथीहरू हामी चाहिँ घर आइपुग्यौँ है, आउँदैछौँ सरी त्यो दिनु भयो आज खतरा गाई भयो जुत्ता सुत्ता बिजो बनायो र त्यस्तो भएर यो रमाइलो भयो आज होइन पानीमा पनि मजाले साथीहरू. अब चाहिँ हामी यहाँबाट लुगासुगा हेरेर चाहिँ माथि जान्छौँ होइन. यदि तपाईँहरूलाई आजको भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि नयाँ जोडिनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुलिदिनु होला भन्दै हामी तपाईँलाई अर्को भिडियोमा फेरि पनि भेट्ने बाचाका साथ आजलाई बाई भन्न चाहन्छौँ. बाई बाई, टेक केयर, सी यु ओन नेक्स्ट ब्लग.